नमस्कार, म चिति सुवेदी। यो क्लासमा कोअर्डिनेटिङ स्पेस टपिक्सको डिरेक्सन कोसाइनमा छु हैन। अब डिरेक्सन कोसाइन भनेको के भन्दा टु डाइमेन्सनल कोअर्डिनेटमा चाहिँ के गर्थ्यो भने स्लोप भन्ने जस्तो कुरा गर्थ्यो। स्लोप भनेको एंगल कति बनाउँछ एक्स एक्सिस भन्ने कुरा गर्थ्यो, पोजिटिभ एक्स एक्सिस भनेपछि। अब यहाँनेर यो डिरेक्सन कोसाइन अफ लाइन भनेको चाहिँ के हुन्छ नि, कुनै एउटा लाइनले एक्स एक्सिस वाई एक्सिस र जेड एक्सिसमा चाहिँ कति एंगल बनाउँछ कसको टर्ममा हैन। साइन कस हैन, कसको चाहिँ हैन डिरेक्सन कोसाइन भने हो भनेपछि जस्तै एक्स एक्सिससँग थीटा बनाउँछ भने कस थीटा अथवा अल्फा बनाउँछ भने कस अल्फा, अनि त्यसपछि बीटा बनाउँछ भने कस बीटा, गामा बनाउँछ भने कस गामा, यसरी हैन कति कति एंगल बनाउँछ एक्सिससँग कुनै एउटा लाइनले, त्यसलाई हामी के भन्छौँ डिरेक्सन कोसाइन भन्छ। जस्तै कसको टर्ममा भयो हैन। नर्मली अब एउटा लाइन सपोज गर्नु न 3 डाइमेन्सन तीनवटा एक्स एक्सिस वाई एक्सिस र जेड एक्सिसको कुरा गरेँ मैले यसरी हैन। यो तीनवटै लाइन परपेन्डिकुलर हुने, म्युचुअली परपेन्डिकुलर। अब कुनै एउटा लाइन सपोज गरौँ ल पी भन्ने ओपी लाइन सपोज गरौँ। पी भन्ने लाइनले जसको चाहिँ एक्स वाई र जेड, एक्स एक्सिसमा एक्स गयो, वाई एक्सिसमा वाई र जेड एक्सिसमा जेड आउँदाखेरि स्पेसमा भएको पोइन्ट पी एक्स वाई जेड छ भनेपछि यसले जस्तो सपोज यसलाई अल्फा एंगल बनाउँछ, एक्स एक्सिससँग अल्फा, वाई एक्सिससँग बीटा र यो जेड एक्सिससँग के बनाउँछ गामा बनाउँछ भने यो अल्फा बीटा र गामालाई नै के भन्यो भन्दा कसको टर्ममा डिरेक्सन कोसाइन भन्यो। अब नर्मली जस्तै यो मैले यसलाई कस अल्फा भनेर निकाल्नु खोजेँ नि, कस अल्फा भनेको कति हुनुभयो भन्दा यो अब आर मान्न पाइयो, यसलाई ओ भन्न पाइयो। ओपी भनेर नर्मल डिस्टेन्स निकाल्नु, ओपी भनेको कति आउँछ x2 माइनस x1 को स्क्वायर प्लस y2 माइनस y1 को स्क्वायर प्लस z2 माइनस z1 को स्क्वायर। ओपी स्क्वायर भन्ने यति पछि अब ओपी भनेको नर्मली यसलाई मैले डिस्टेन्स आर मान्थेँ भने आर स्क्वायर भनेको कति आउने x1 x माइनस 0 भनेको x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर हुनु एउटा कन्डिसन भयो। अब नर्मली यो कस अल्फा भनेको त यो रिफरेन्स एंगल भयो, यो परपेन्डिकुलर भयो, यो बेस भयो, बेस बाई हाइपोटेन्युस हो भनेपछि यसको भ्यालु कति हुन्छ, यसको भ्यालु x हुन्छ हैन, किनभने यहाँसम्मको डिस्टेन्स x भनेपछि x बाई r। अब नर्मली कस अल्फालाई यल मानियो के, कस अल्फा भनेको यल भनेपछि यल भनेको त x बाई r हो। त्यसको x लाई कति लेख्न पायो त यल r लेख्न पायो। त्यसै गरी जस्तै अब यो कस बीटा भनेर माने, कस बीटा भनेको चाहिँ अब यो यस्तो कन्डिसन हुनु हैन, यो रिफरेन्स एंगल भयो, यो परपेन्डिकुलर भयो, यो बेस भन्छ, यसले त y हुने भयो भनेपछि cos बीटा इक्वल्स टु y अपन r। देयरफोर यो cos बीटालाई हामी के लेख्छौँ m भनेर लेख्न पाइयो। m भनेको अब y बाई r, देयरफोर y इक्वल्स टु m r भयो। यसै गरी अब यसमा हेर्दाखेरि त यो यसरी अहिले अब डाइरेक्ट भन्न सकिन्छ जेडलाई। नर्मली यो त परपेन्डिकुलर हुन्छ तिनटै, भनेपछि तिनटै परपेन्डिकुलर। सपोज जेड एक्सिसलाई मैले यसरी सपोज गरेँ नि, यता जेड, यो जेड एक्सिस, यो एक्स एक्सिस र यो वाई एक्सिस होइन। अब जेडको लागि कुरा गर्दा नि यो पी भने त्यही पोइन्ट हो, पी एक्स वाई जेड। यहाँ ठाउँको डिस्टेन्स कति हो त जेड भयो भनेपछि यो कन्डिसनमा अब यसलाई चाहिँ गामाले बनाउँछ नि, कस गामा भनेको कति आएर भनेको यो जेड अपन आर। अब यसलाई यान मान्यो भने जेड अपन आर भनेपछि जेड इक्वल्स टु यान आर भनेपछि एक्स वाई र जेडको भ्यालु निकालेँ। अब यो सब्स्टिट्युट गरिदिनु भन्दा यसमा इक्वेसन 1 मा लगाएर गऱ्यो भने त आर स्क्वायर भनेको आर स्क्वायर भइहाल्यो, एक्स स्क्वायर ठाउँमा कति लेख्नु पऱ्यो यल इन्टु आरको स्क्वायर प्लस वाई भन्ने ठाउँमा यम आरको स्क्वायर प्लस जेड भन्ने ठाउँमा यन आरको स्क्वायर भनेपछि आर स्क्वायर इक्वल्स टु यल स्क्वायर आर स्क्वायर प्लस यम स्क्वायर आर स्क्वायर प्लस यन स्क्वायर आर स्क्वायर। सबैबाट कमन भयो कति आर स्क्वायर भनेपछि यल स्क्वायर प्लस यम स्क्वायर प्लस एन स्क्वायर, यो आर क्यान्सल यहाँ 1 बाई त्यहाँको यल स्क्वायर प्लस एम स्क्वायर प्लस एन स्क्वायर इक्वल्स टु चाहिँ 1 हुन्छ। यो रिलेसन भयो। अब एक्स एक्सिस वाई एक्सिस र जेड एक्सिससँग एंगल बनाएको एंगल कसको टर्ममा हैन, कोसाइनको टर्म हैन, कोसाइनको टर्ममा बनाएकोलाई डिरेक्सन कोसाइन भन्ने भयो। कस अल्फा, कस बीटा र कस गामा, अल्फा बीटा गामा मान्यो भने कस अल्फा, कस बीटा र कस
यो गामा भनेको डिरेक्सन कोसाइन हो। अब नर्मली कस अल्फालाई के लेख्नु पर्यो यल लेख्नु भयो, यम भनेको कस बिटा र यो यन भनेको कस गामा भयो। अनि त्यसको स्क्वायर गर्छु भने 1 आउँदो रहेछ। यो हाम्रो एउटा रिलेसन भयो। जस्तै अब अर्को कन्डिसन अब यहाँनिर के याद गर्नुपर्छ जस्तै नर्मली एङ्गल बिट्विन टु लाइन, जस्तै यो लाइन एउटा छ र अर्को यो लाइन छ, यसको चाहिँ एङ्गल कति हुन्छ त यो दुईटालाई एक्सटेन्ड गर्ने एङ्गल बिट्विन टु लाइन कति हुन्छ भन्दा यो हामीले कस थीटा इक्वल्स टु यो दुईटा बिचको लाइन जस्तै एउटा योसँग प्यारलल लाइनहरु ड्रा गर्ने, योसँग प्यारलल लाइन र योसँग प्यारलल लाइन यो ड्रा गर्ने, यो थीटा कति हुन्छ भने नि यसलाई हामीले L1 L2 प्लस M1 M2 प्लस N1 N2 यसरी हामीले के गर्छौं यो फर्मुला छ जुनलाई हामी प्रुफ पनि गर्न सक्छौं cos θ = L1 L2 प्लस M1 M2 प्लस N1 N2। अब नेक्स्ट क्लासहरुमा यो म फर्मुला प्रुफ पनि गर्ने वाला छु हैन। अहिले चाहिँ के भन्यो भने एउटा लाइन बीच एउटा र दुईटा लाइन छ, यो दुईटा लाइन बीचको एंगल हुन्छ cos θ को टर्ममा लेख्ने L1 L2 प्लस M1 M2 प्लस N1 N2 भन्ने पाए। अब यो डिरेक्सन कोसाइनको डिरेक्सन रेशियोज पनि हुन्छ। डिरेक्सन रेशियो भन्ने चाहिँ के भन्दा त्यो डिरेक्सन कोसाइनसँग प्रोपोर्सनलमा भएको नम्बरलाई चाहिँ के भन्छ त डिरेक्सन रेशियो भन्छ। जस्तै L/A यो M/B र N/C मा भएको टर्मको डिरेक्सन रेशियोज हो। अब यो डिरेक्सन रेशियोजलाई डिरेक्सन कोसाइनमा कन्भर्ट गर्न पनि सकिन्छ जुन म प्रिभियस क्लासहरुमा क्वेशन सल्भ गर्दै यसको मिनिङ गर्छु। अनि डिरेक्सन कोसाइन LMN डिरेक्सन रेशियो ABC है। अब रिलेसन L² + M² + N² = 1 जुन प्रिभियस क्लास अब अरु क्लासहरुमा यसको म फर्मुला चाहिँ यो रिलेसन युज गरेर अरु क्वेशन सल्भ गर्छु हैन। अब नेक्स्ट क्लासहरुमा र एंगल बिट्विन टु लाइनको दुईटा लाइन बीचको एंगल चाहिँ cos θ भनेको चाहिँ L1 L2 प्लस M1 M2 प्लस N1 N2 यो के को टर्ममा भयो डिरेक्सन कोसाइनको टर्ममा भयो। यदि यही चीज डिरेक्सन रेशियोको टर्ममा निकाल्नु भने चाहिँ cos θ भनेको A1 A2 प्लस B1 B2 प्लस C1 C2 अपन A1 स्क्वायर प्लस B1 स्क्वायर प्लस C1 स्क्वायर इन्टु A2 स्क्वायर प्लस B2 स्क्वायर प्लस C2 स्क्वायर यसरी हुन्छ। अब नेक्स्ट क्लासहरुमा क्वेशन सल्भ गर्छु। यो क्लासमा मैले फर्मुला को यो डिस्कसन गरे। यो क्लास चाहिँ थ्यांक यू।